नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। कालचिनी खण्डको हाँसीमारा आउटपोस्ट अन्तर्गत पर्ने बीच चियाबारीको 9 नम्बर लाइन निवासी रूपेश खडरिया र राजेश खडिया दाजुभाइको 3 सन्तान 2 छोरी र 1 छोराले जुसको बोतलमा राखिएको विषाक्त दवाई जुस जस्तो लागेर पिउँदा तिनैजनाको मृत्यु भएको छ। मृतक नानीहरू क्रमैले सिप्रेन खडिया 4.5 वर्ष, सेल्फी खडिया 3.5 वर्ष र सोनाली खडिया 3 वर्ष रहेको थियो भने सिप्रेन खडिया र सेल्फी खडिया रूपेश खडियाको सन्तान अनि सोनाली खडिया दाजु रमेश खडियाको सन्तान रहेको, साथै तिनैजना नानीहरूको मृतदेहलाई कालचिनी थाना पुलिसले अस्पतालबाट उद्धार गरेर पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाइने पुलिस सूत्रले जनाएको छ। बागडोग्रा क्षेत्रका युवा तृणमूल कङ्ग्रेस अध्यक्ष सञ्जय विश्वास लगायत 80 भन्दा अधिक कार्यकर्ताहरू भाजपामा सामेल भएका छन्। तिनीहरूलाई पार्टीमा स्वागत जनाउनका लागि भाजपाले एक कार्यक्रमको आयोजना गरेको थियो। यसै अवसरमा भाजपा जिल्ला अध्यक्ष अभिजित राय चौधरी अनि महासचिव मनोरञ्जन मण्डलले तिनीहरूलाई भाजपामा सामेल गराएका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले एक प्रेस विज्ञप्ति जारी गरेर उत्तर बङ्गाल अनि पहाडको चियाबारी, सिन्कोना बगान, कालेबुङ जिल्लाको 3 महकुमा, बिजनबारीलाई महकुमाको दर्जा दिलाउने विषय लगायत दार्जिलिङ नगरपालिकालाई नगर निगमको बढोत्तरी, सोनादा सुकिया पोखरीलाई नगरपालिकाको दर्जाको निम्ति बङ्गाल सरकारसँग चाँडै आधिकारिक बैठक हुने बताएका छन्। विमलपन्थी गोर्खा जनमुक्ति युवा मोर्चाले एक प्रेस विज्ञप्ति जारी गरेर विनय खेमा गोजामुमुले अहिले आएर गोर्खाल्यान्डको कुरा गर्नु हास्यास्पद र अपच्य कुरा रहेको बताएका छन्। विज्ञप्तिमा विनय गुटले गोर्खाल्यान्डको शब्द पनि उच्चारण गर्ने नैतिक अधिकार गुमाइसकेको उल्लेख गर्दै तिनीहरूले जाति विरुद्ध कार्य गरेकोले आत्मग्लानी र पश्चाताप लागेको हो भने जनता अघि आएर माफी मागेपछि मात्र गोर्खाल्यान्डको निम्ति कार्यक्रम गर्नु सुहाउने बताएका छन्। आन्ध्र प्रदेशका जगमोहन रेड्डीलाई व्यापक सफलता दिलाउने चुनाव विशेषज्ञ प्रशान्त किशोरसँग बङ्गालकी मुख्यमन्त्री तथा तृणमूल कङ्ग्रेस सुप्रिमो ममता ब्यानर्जीले सम्झौता गरेकी छिन्। ममताको निमन्त्रणालाई स्वीकार्दै राज्य सचिवालय नवन्नमा लगभग 2 घन्टासम्म चलेको सभापछि दुवैले सम्झौता पत्रमा हस्ताक्षर गरे। 2021 हुने विधानसभा चुनावमा राज्यमा भाजपालाई रोक्ने रणनीतिलाई लिएर मुख्यमन्त्री ममता ब्यानर्जीले चुनाव विशेषज्ञ प्रशान्त किशोरसँग बातचित गरेको हुन सक्ने अनुमान लगाइएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco Moor, Sevok Road, 2nd Mile, Siliguri, mobile number 89002933111.
from sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Abindo Road, Hakim Para, Siliguri, 993333-3401. पश्चिम बंगालमा मुख्यमन्त्री ममता ब्यानर्जी अनि भारतीय जनता पार्टीबीच चलिरहेको राजनीतिक लडाईले डाक विभागको निम्ति समस्या उत्पन्न गरिदिएको छ। बितेको केही दिनदेखि साउथ कोलकाता स्थित कालीघाट पोस्ट अफिसमा जय श्रीराम लेखिएको पोस्टकार्डहरू हजारौँको संख्यामा आइरहेको छ भने ती पोस्टकार्डहरूमा ममता ब्यानर्जीको नाम लेखिएको छ। वन विभागले खुफिया जानकारीको आधारमा अभियान चलाएर लाखौँ रुपियाँको सगुनको काठ जफत गरेको छ। कुमारग्राम ब्लक बरुविसाको भल्का रेन्ज अन्तर्गत डाक राय नदीबाट छापा मारेर वन विभागका अधिकारीहरूले उक्त काठ जफत गरेको साथै यस अभियानमा कसैलाई पक्राउ नभएको बताइएको छ। सिक्किम मुस्लिम समुदायले आफ्नो महान पर्व बकरिदको अवसरमा राज्यमा बिदाको घोषणा गरिनुपर्ने माग गरेको थियो। राज्यका मुख्यमन्त्री पीएस गोलेले ईदको दिन गान्तोक स्थित अन्जुमिया जम्मा मस्जिदमा पुगेर प्रार्थना गरेपछि मुस्लिम समुदायको उक्त मागसहित अन्य विभिन्न मागबारे चर्चा गरेपछि पहल गरिने आश्वासन दिएका छन्। दार्जिलिङ लोकसभा चुनाव अनि विधानसभा उपचुनावमा हारको सामना गरेपछि हिल टिएमसी जिल्ला समितिले मिरिकमा समीक्षा सभा सम्पन्न गर्यो। हिल टिएमसी अध्यक्ष एलबी राईको अध्यक्षतामा सम्पन्न समीक्षा सभामा साङ्गठनिक विषयहरूमा छलफल गरिएको तथा चुनावमा पराजयपछिका कारणहरू बारे चर्चा परिचर्चा गरिएको बताइएको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै हिल टिएमसी नेत्री तथा राज्यसभा सांसद शान्ता छेत्रीले आजको सभामा विगतको लोकसभा अनि विधानसभा उपचुनावमा आफूहरू हार्नु परेको विषयबारे चर्चा भएको बताउँदै यद्यपि विगत 2012 आजसम्म पहाडमा टिएमसीको स्थिति राम्रो नै रहेको दावी गरिन्। पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाबमा राज्यसभा सांसद श्रीमती छेत्रीले आफू सांसद बनेको 1 वर्ष 18 महिनाको अन्तरालमा मोट 65 विषयबारे संसदमा प्रश्न उठाइएको जसमध्ये गोर्खा जातिको 11 उपजातिलाई जनजातिको दर्जा दिलाउनुपर्ने, जलपाइगुडीमा हाइकोर्टको माग जो पुरा भएको, खरसाङमा रहेको रेन्जर कलेजको दुरवस्थाबारे पनि अबको सेसनमा बोल्ने बताउँदै विश्व विरासतको उपाधि प्राप्त दार्जिलिङ हिमालयन रेलवेको संरक्षण साथै सिलगढीदेखि कालेबुङसम्मलाई जोड्ने टिस्टको राष्ट्रिय राजमार्गको दुरवस्थाबारे संसदमा आवाज उठाइने बताइन्। हामी विशेष अब तपाईँले भनिहाल्नुभयो तृणमूलको हार भनेर, तर म चाहिँ यसलाई हारलाई हार भन्दिनँ, किनभने अब यो चुनाव हो, एमपीको भोटको चुनाव अलग्गै प्रकारको हुन्छ, एमएलएको चुनाव अर्कै प्रकारले हुन्छ, नगरपालिका क्षेत्रको चुनाव अर्कै प्रकारले हुन्छ, पञ्चायतको चुनाव अर्कै प्रकारले हुन्छ। र हामी हाम्रो सङ्गठन पहिलाको हेरी जुन अब 2012 हाम्रो पाहाडमा तृणमूलको जन्म भएको हो, त्यहाँदेखिको अहिलेसम्मको हाम्रो आज चिन्तन सभामा जुन हामीले एनालाइसिस गऱ्यौँ, हामीले 2012 यता सभामा हामी विधानसभामा पनि लडेको, साथसाथै लोकसभामा पनि लडेको हो, साथसाथै म्युनिसिपालिटीमा पनि लडेको हो। र यो सबलाई एनालाइसिस गर्दाखेरि चाहिँ हामी हाम्रो स्थिति अहिले पहिलाको भन्दा धेरै नै राम्रो छ। र अब यो गठबन्धनमा चाहिँ अब योपालिको भएको थियो र त्यसमा अब एउटा हामीले हारको सामना गर्नु पऱ्यो, यो जनताको राय हो, यसलाई हामीले स्वीकार गर्नुपर्छ। पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत नागरी फार्म चियाबारी उजिर गाउँमा आयोजित श्रीमद् भागवत त्रयज्ञान महायज्ञ शिविर विवाह सम्पन्न भयो। भुवन सुब्बा एवं परिवार तथा ग्रामवासीको विशेष सहयोगमा आयोजित यस अनुष्ठानमा पण्डित भीम कोइराला शास्त्री तथा पण्डित सुदर्शन भण्डारी शास्त्रीको अगुवाईमा पाठ कथा प्रवचन तथा भजन कीर्तनको समावेश गरिएको थियो। वन विभाग घुम सिमाना रेन्ज अन्तर्गत पोख्रेबुङ बेल्ट अवस्थित टिफिनडाँडा परिसरको पोखरीको अस्तित्व सङ्कटमा परेको छ। विगत सन् 1958 जलमग्न रहेको उक्त पोखरीको प्राकृतिक अनि आध्यात्मिक विशेषता रहेको सञ्जीवनी स्वनिर्भर समूहका आरपी बानुसा तथा पिबी मुखियाले यस आशयको जानकारी दिएका छन्। वन विभाग अधीनस्थ रहेको उक्त पोखरी सुकेर जानुको कारणबारे बोल्दै आरपी बानुसाले जनाएअनुसार 1962 यस ठाउँमा धुप्पी रोक्ने योजनालाई कार्यान्वयन गर्न सर्वप्रथम जङ्गलमा भएको अन्य प्रजातिको रुखहरू काटिएको थियो। धुप्पीको रुखहरू रोपिएको कारणले नै पोखरी सुकेर गएको हुनसक्ने तिनले अनुमान लगाएका छन्।
सन् 1986 को आन्दोलनसम्म उक्त ठाउँमा धुप्पीको जङ्गल यथावत रहेको थियो। तर सन् 1990 को दशक पछि धुप्पीको जङ्गल निमेटन्न पारिएको थियो भने फोसेप दार्जिलिङ तथा श्री सत्य साई सेवा सङ्गठनले 90 साल यता गरेको वृक्षरोपणले आज पुनः घना जङ्गल बनेको मुखियाले जनाएका छन्। उक्त पोखरी सुकेपछि पोख्रेबुङ चामुङ समष्टिको निम्न स्थानहरूमा पानीको जटिल समस्या हुन गएको तिनले बताए। वन विभागले रेन्जर प्रवीण प्रधानको कार्यकालमा यसको सुन्दरीकरणको पहल गर्दै फेन्सिङ लगाउने काम तथा फुलहरू समेत रोपिएको बताएको छ। हवस् त दर्शकबिन, आजको लागि यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।